म पनि दिनदिनै ट्याक्सीमा हिँड्छु। ट्याक्सीमा हिँड्दाखेरि मैले के थाहा पाएँ भनेदेखि अचानक अहिलेसम्म थाहा नभएको कुरा एकदमै तपाईँहरूले पनि थाहा छैन होला। मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250 देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ, कालो प्लेट लिनको लागि। ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ। कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ। यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ। यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरन्त खारेज होस्। किनभने 15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ। यहाँ ठुलो चाहिँ यहाँ कालो धन्दा छ। अहिले नेपालमा भएको लाखौँ ट्याक्सीहरूले 15 लाख रुपियाँ चाहिँ को दरले तिर्दाखेरि हिसाब गर्नुहोस्, अरबौँ रुपियाँको चाहिँ यहाँ चलखेल भएको छ। यो चाहिँ गर्नुहोस्। र अब 15 लाख रुपियाँ उठाउनको लागि दिनको 2000 रुपियाँको दरले पनि हिसाब गर्ने हो भनेदेखि त्यो ट्याक्सीले त्यो 15 लाख रुपियाँ उठाउन 25 महिना लाग्छ। अनि छोराछोरी कसरी पाल्छ, परिवार कसरी पाल्छ? यो चाहिँ एकदम गम्भीर विषय हो र यो कुरा चाहिँ एकदमै सबैको ध्यान आकर्षित जाओस् र तुरुन्तै यसमा कारबाही होस्।